पश्चात बल्ल तल दार्जिलिङ पहाडको ग्रामवासीहरूको निम्ति है एउटा सुनौलो दिन फर्केर आएको छ। ग्राम पञ्चायत चुनाव 23 साल 15 महिनामा भइरहेको छ है। तर यसमा सांसद राजु विष्टले जस्तै यस ग्राम पञ्चायत चुनावलाई है प्रचार प्रसार गरिरहेको छ, उहाँले भनिरहनु भएको छ कि जुन ग्रामवासीहरूको निम्ति केन्द्रले जुन पैसा पठाउँछ त्यो पैसा रोकिदिएको कारणले गर्दा राज्य सरकारले यो बाध्य बनेर चुनाव गरिरहेछ भनेर एउटा उहाँहरू भनेछन्, के भन्न चाहनुहुन्छ? उहाँहरूको राजु विष्टजीको एभ्रिडे स्टेटमेन्ट चेन्ज भइरहेको छ। आज के भन्छ, बिहान भोलि बिहान के भन्छ, पर्सि के भन्छ, बुझ्नु भएन? ऊ आफै कन्फ्युज छ स्टेटमेन्टमा, र उसको स्टेटमेन्टमा मैले टिका टिप्पणी दिएको गरेन, मलाई त्यस्तो केही ठिक लागेन। आफै त कन्फ्युज छ, त्यो कन्फ्युजन स्टेटमेन्टमा मैले त्यसलाई काउन्टर दिउँ, झन् कन्फ्युज हुन्छ मान्छे। र मान्छेलाई थाहा छ पञ्चायती व्यवस्था कसले फर्काएर ल्याएको, स्टेट सब्जेक्ट हो, स्टेटलाई कन्भिन्स गरेर ल्याउनुपर्छ, त्यो उहाँ सबै पब्लिकलाई पनि थाहा छ। र अब राजु विष्टज्यूले अब मुद्दै छैन भन्ने जग्गै छैन, अन्त अहिले के भने, भरे के भने, भोलि के भने, त्यस्तो भइरहेछ। यो ग्राम पञ्चायत चुनावमा सर है, यसपालिको ग्राम पञ्चायत जुन यो चुनाव छ यसमा जुन तपाईँले यो सुरुदेखि देखिरहेको छ हामी है, तपाईँहरू हरेक ठाउँमा पुगिरहनु भएको छ तपाईँ स्वयंमै, र यसपालि जस्तो गत जितेको चुनावमा जस्तो प्रकारले रिजल्ट आएको थियो भारतीय गोर्खा जातिको मोर्चालाई, कि यसचोटिको यो पञ्चायत चुनाव पनि यस्तै रिजल्ट प्राप्त गर्न सक्छ, त्योभन्दा पनि बेसी राम्रो रिजल्ट आउँछ योपालि। सर तपाईँ यो चुनाव कतिको टप भइरहेको छ, किनकि विरोधी पार्टीहरूले पनि यसरी प्रचार प्रसारहरू गरिरहेको छ, इन्डिपेन्डेन्ट क्यान्डिडेटहरू पनि बेसी जस्तो देखिरहेको छ, हजुरहरूलाई कतिको टप जस्तो लागिरहेको छ यो चुनाव? जिटिए जतिको टप होइन यो चुनाव, बुझ्नुभयो? जिटिएमा एउटा च्यालेन्ज थियो, मान्छेको मनसा अब सोच के थियो हामीलाई थाहा थिएन, जब जिटिए सोच हामीले जितिसकेपछि मान्छेको विचार हामी माथि स्टाब्लिस भइसकेको छ, हाम्रो काममाथि स्टाब्लिस भइसकेको छ भनेर हामीले बुझ्यौँ, र योपालिको जित हाम्रो सबै निश्चित छ। सर यो जुन ग्राम पञ्चायत चुनावमा है जति पनि दार्जिलिङ पहाडको विपक्षी राजनीतिक दल हो गठबन्धन थियो है, उहाँले जुन गठबन्धन गरेर यो चुनाव लड्छु भनेको थियो, तर यो चुनावको अवधिभरि प्रचार प्रसार अवधिभरि उहाँहरूलाई कहीँ पनि शीर्ष नेताहरू कहीँ पनि एकसाथ यो चुनाव को प्रचार प्रसारमा लागेको देखिनँ, कतै यसको फाइदा भारतीय गोर्खा जातिको मोर्चालाई भइरहेको त छैन सर? उनीहरू गठबन्धन भनेको हामी कमजोर छौँ भनेर गठबन्धन भएको, त चुनाव लड्ने व्यक्तिहरू आफै सक्षम छौँ, एक्लै लड्छ जस्तै हामी सक्षम छौँ, हामी एक्लै लड्दैछु हेर्नुहोस्। उहाँहरूले पहिल्यै आफ्नो कमजोरीपना देखाएको मात्रै पल्लु, हामी कमजोर छौँ है, मिल्यो भने चाहिँ कतै जित्छौँ कि भनेर कमजोरीपना देखाएको उहाँहरूले, तर हामी अब एक्लै सक्षम छौँ हामीलाई थाहा छ। ग्राम पञ्चायत चुनावको पूर्व सन्ध्यामा छौँ हामी है, अब प्रचार प्रसार यो अभियान समाप्त हुन आँटेको छ, यो अन्तिम सन्देशमा तपाईँले यो सम्पूर्ण ग्रामवासीहरूलाई पहाड ग्रामवासीले के सन्देश दिन चाहनुहुन्छ? अब यो धेरै वर्ष बाद हामीले ग्राम पञ्चायत चुनाव पहाडमा लागू गरायौँ, स्टेट गभर्मेन्टलाई सम्झाएर बुझाएर एउटा व्यवस्था गुमाएको थियौँ, त्यो गुमेको व्यवस्था फर्काएर ल्याएको छु, र सबैले यो व्यवस्थामाथि मैले जति पनि क्याम्पेन गर्दाखेरि हर्ष उल्लास छ, उत्साहित छ, तर भोटर भोटको दिन पनि तपाईँहरू जति सक्दो आफ्नो भोट खेर नभइकन बिहानै उठेर भोट हाल्नुहोस्, अनि भोट हाल्दाखेरि पनि विकास गर्ने पक्ष र विपक्ष हेर्नुहोस्, अनि विकास गर्ने पक्ष भनेको बीजेपी पार्टी आज पहाडमा, र बीजेपी पार्टीको क्यान्डलमा भोट हालेर जुन बीजेपी पार्टीले पञ्चायती व्यवस्था फर्काएर ल्याएको पञ्चायती व्यवस्था बीजेपी पार्टीले चलाउँछ, त्यही कारण तपाईँहरूको भोट अरूलाई दिउँ खेल जान्छ, र बीजेपी पार्टीलाई तपाईँहरूले भोट हालेर विजय दिनुहोस् भन्ने म रिक्वेस्ट पनि गर्छु। धन्यवाद। सर एकजना इन्डिपेन्डेन्ट क्यान्डिडेट जो आफै इन्डिपेन्डेन्ट निर्विरोध जित्नुभएको थियो, उहाँले भएको गाउँ पनि जोइन गरिरहनु भएको छ, र हजुरहरूको अनकन्टेस्टेड रेट अझै बढिरहेको छ है, कति कति आशा गरिरहनु भएको छ? अब इन्डिपेन्डेन्ट क्यान्डिडेटले पनि बुझ्यो कि बीजेपी पार्टीले नै भोट बनाउँछ भनेर, र यो चाहिँ एउटा सिग्नल हो, साइन हो, हेर्नुहोस्। इन्डिपेन्डेन्ट क्यान्डिडेटले पनि बुझ्यो, अनकन्टेस्ट भएको थियो उहाँनिर, र इन्डिपेन्डेन्ट क्यान्डिडेटले बीजेपीले भोट बनाउनु भन्दा भोट जित्नु भन्दा अगाडि हामीसँग जोइन गर्नु भनेको चाहिँ उहाँले बुझ्नु हो, यहाँको वर्चस्व भारतीय बीजेपी पार्टीकै छ, बीजेपी पार्टीकै छ, र उहाँलाई जुन उहाँले डिसिजन लिनुभयो, हाम्रो रिजल्ट अगाडि नै डिसिजन लिनुभयो, रिजल्ट डिसिजन लिँदाखेरि यसले नै एउटा पोजिटिभ साइन ल्याउँछ, पहाडमा बीजेपी पार्टीले नै सबै पञ्चायतको भोट बनाउँछ भनेर। धन्यवाद।